नमस्ते हजुरहरूलाई चन्द्रज क्रिएसनमा स्वागत छ आज म छिटो हुने परेको स्न्याक्सको लागि पिरो आलुदम बनाएर देखाउँदैछु म चाहिँ आलुदममा मसाला हाल्दिनँ सिम्पल पिरो खाले आलुदम मनपर्छ मलाई हजुरहरूलाई पनि मनपर्छ होला यस मन भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला आलुदमको लागि ठिक्क पारेको सामानहरूमा पाँचवटा मिडियम साइजको उसिनेर काटेको आलु टमाटर चारवटा ठुलो साइजको अनि प्याज ठुलो एउटा काटेको अनि पछाडिपट्टि यहाँहरूले देख्नुहुन्छ यो अखबरे खोर्सानीको पेस्ट हो यो मैले कुनै प्रमोसनको लागि देखाएको होइन तर अकबरे सधैँ नपाउने भएकोले म चाहिँ अकबरेको पेस्ट ल्याइराख्छु र रा आलुदम बनाउँदा यही चलाउँछु यो भाँडामा तेल छ अगाडि बेसार र नुनको कटोरामा छ सबै चाहिने होइन आफूलाई चाहिने मात्र लिएर चलाउने आलुदम पकाउने भाँडा कराईलाई चुल्हामा राखी ग्यास बाल्ने आगो मिडियम फ्लेममा राख्ने तेल राखिसकेपछि एकछिन गरम हुन दिने तेल तातेपछि काटेको प्याज हाल्ने एकछिन चलाउने अनि बेसार सानो चम्चाको आधा चम्चा, चम्चा हाल्ने र चलाउने अब को पेस्ट राख्ने आफूलाई कतिको पिरो खानु मन लाग्छ त्यही अनुसार राख्ने मैले चाहिँ सानो चम्चाको आधाभन्दा अलिक बढी राखेँ त्यसपछि एकचोटि चलाएर काटेको टमाटर राख्ने साथै नुन पनि राख्ने र रा चलाउने टमाटर राम्रोसँग पाकेपछि काटेको आलु पनि राखेर रा चलाइदिने आगो अलिक कम बनाएर एकछिन छोपिदिने अब एकचोटि चलाएर हेरौँ आलुदम तयार भइसकेको छ हामीलाई दिउँसो छिटो हुने च्वाटो परेको आलुदम बनाएर पुरी अथवा चिउरा अथवा जेसँग पनि खान सकिन्छ यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद